नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको करिब 31% काम सकियो। 395 रोपनी जग्गा अधिग्रहण हुन बाँकी। जेठभित्र 2 सुरुङको ब्रेक थ्रुको तयारी। कक्षा 12 वार्षिक परीक्षा तालिका सार्वजनिक। 2081 वैशाख 14 सुरु हुने परीक्षा वैशाख 26 गते सकिने। बिहान 8 11 बजेसम्म सञ्चालन हुने। एनआईसीआईसीआई ब्याङ्कको खराब कर्जा बढ्यो। चालु आर्थिक वर्षको 6 महिनामा ब्याङ्कको खराब कर्जाको दर 95% माथि। ऋण असुली न्यायाधिकरणमा मुद्दाको छाड। रुसका प्रतिपक्ष नेता अलेक्सी नभाल्नीको मृत्युपछि संयुक्त राष्ट्रसङ्घ र शक्ति राष्ट्रका नेताद्वारा विभिन्न प्रतिक्रिया व्यक्त। छानबिन गर्न राष्ट्रसङ्घको माग। पुटिन जिम्मेवार रहेको अमेरिकाको भनाई। र आइसिसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गत नेदरल्यान्ड्स विरुद्ध नेपालको ऐतिहासिक 9 विकेटको जित। अनिल र आसिफको अर्धशतक नेदरल्यान्ड्सलाई हराएसँगै नेपालले 2 अङ्कको खाता खोल्यो। राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको करिब 31% काम सकिएको छ। चालु आर्थिक वर्ष 2080-81 माघ मसान्तसम्म आयोजनाको 30.96% भौतिक र 31.57% वित्तीय प्रगति भएको छ। मुआवजा वितरण तथा जग्गा अधिग्रहण हुन बाँकी खोकना क्षेत्र र अदालतमा मुद्दा परेका ठेक्का प्रक्रियामा बाहेक कामको प्रगति सन्तोषजनक रहेको नेपाली सेनाका प्राविधिक सहायक रथी तथा आयोजना प्रमुख विकास पोखरेलले जानकारी दिए। खरिद प्रक्रियालाई लिएर पाटन उच्च अदालतमा दायर भएको मुद्दाको चाँडो निरूपण भएर काम अघि बढ्न सके तोकिएको समयभित्रै काम सम्पन्न हुने उनको भनाइ छ। करिब 71 किलोमिटर लम्बाइ रहेको सो आयोजना काठमाडौँमा 4.6, ललितपुरमा 9, मकवानपुरमा 49.70 र 12 7.6 किलोमिटर पर्दछ। लेन्डाडा सुरुङ मार्ग आगामी वर्ष वैशाखभित्र, धेद्रे सुरुङ मार्ग जेठभित्र र महादेवटार सुरुङ मार्ग आगामी वर्ष असोज तथा कार्तिकभित्र ब्रेक थ्रु गरिसक्ने गरी काम भइरहेको आयोजनाका इन्जिनियर विनायक शर्माले जानकारी दिए। एउटा सुरुङ मार्गमा हरेक दिन औसत 3 मिटर हाराहारी खन्ने काम भइरहेको उनको भनाइ छ। आयोजनाको 6 स्थानमा सुरुङ मार्ग छन्। त्यस्तै गरी आयोजनामा कुल 89 पुल बन्नेछन्। 395 रोपनी जग्गा अधिग्रहण हुन बाँकी रहेको नेपाली सेनाले जनाएको छ। आयोजनाको 2074 जेठ 14 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12 निजगढमा शिलान्यास गरेका थिए। यो आयोजनाको प्रस्थान बिन्दु खोकना हो भने अन्तिम बिन्दु निजगढ हो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रकृति संरक्षण आज मानव जातिको साझा चासो र चुनौतीको विषय बनेको बताएका छन्। वन तथा वातावरण मन्त्रालय, न्यायाधीश समाज र राष्ट्रिय प्रकृति संरक्षण कोषद्वारा शनिबार आयोजित वन्यजन्तु संरक्षण र वातावरणीय न्याय विषयक सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सो धारणा व्यक्त गरेका हुन्। प्रकृतिको अनुपम जैविक श्रेष्ठको रूपमा हामीले प्राणी तथा वनस्पति जगतलाई लिने गर्दछौँ र यसले पृथ्वीलाई जीवन्तता प्रदान गरेको छ भन्दै राष्ट्रपति पौडेलले यसलाई सुन्दर सृष्टिको रसास्वादन गर्ने मानवीय आँखाबाट हेर्ने मात्र होइन, यसमा मानवीय विवेक, रचनात्मक गुण र क्षमताको माध्यमबाट सकारात्मक योगदान दिन सक्नुपर्ने धारणा व्यक्त गरे। उनले मुलुकको दिगो विकाससँग प्रकृति तथा जैविक विविधता अनि वन्यजन्तु संरक्षण प्रत्यक्ष रूपमा जोडिएको बताए। वन्यजन्तुबारे कुरा गरिरहँदा मानव र वन्यजन्तु बीचको द्वन्द्व, वन्यजन्तुको चोरी सिकारी, अवैध व्यापार जस्ता वन्यजन्तु अपराधका घटनाहरू र यसको द्वन्द्व व्यवस्थापन, अपराध नियन्त्रण तथा संरक्षणका विद्यमान मुद्दाहरूलाई यथोचित प्रभावकारी रूपमा सम्बोधन कसरी गर्ने भनेर सोच्नुपर्ने आवश्यकता राष्ट्रपति पौडेलले औँल्याएका छन्। कक्षा 12 वार्षिक परीक्षाको समय तालिका सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय भक्तपुरले 2081 वैशाख 14 गतेदेखि हुने परीक्षाको समय तालिका सार्वजनिक गरेको हो। आगामी वैशाख 14 गतेदेखि बिहान 8 11 बजेसम्म सञ्चालन हुने परीक्षा वैशाख 26 गते सकिने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। एनआइसिएसिआई ब्याङ्कको खराब कर्जाको ग्राफ उकालो लागेको छ। चालु आर्थिक वर्षको 6 महिनामा ब्याङ्कको खराब कर्जाको दर 95% माथिले बढ्न पुगेको तथ्याङ्कले देखाएको छ। यो सँगै ब्याङ्कको ऋण असुली न्यायाधिकरणमा मुद्दाको चाङ लागेको छ। ब्याङ्कको खराब कर्जामा वृद्धि भएसँगै असुलीका लागि मुद्दा हाल्ने क्रम पनि बढेको छ। यो अवधिमा एनआइसी एसिया ब्याङ्कले ऋण असुली न्यायाधिकरण ऋणी विरुद्धमा
83 मुद्दा दर्ता गराएको छ। चालू आर्थिक वर्षको साउनेता 83 ऋणीबाट कुल 79,84,81,000 रुपियाँ बराबरको बिगो असुल हुनुपर्ने दावी गरिएको छ। ब्याङ्कले पटक पटक ऋण असुलीको ताकेता गरेर असफल भएपछि ऋण असुली न्यायाधिकरणमा जाने गरिन्छ। आर्थिक वर्षको पुष्पशान्तसम्ममा 2,93,00,000,000 बढी ऋण लगानी गरेको ब्याङ्कले ऋण उठाउन नसकेर ऋण असुली न्यायाधिकरणको शरणमा जानु आफैमा जोखिमपूर्ण अवस्था हो। ब्याङ्कसँग 3,47,50,00,000 रुपियाँ माथिको नन ब्याङ्किङ एसेट्स रहेको छ। पटक पटक लिलामीमा जाँदा समेत जिन्सी धितो लिलामी गर्न नसकेको ब्याङ्कले खराब कर्जाको व्यवस्थापनसँगै चालू आर्थिक वर्षमा 5,62,90,00,000 रुपियाँ माथि लोन लस्ट प्रोभिजन गरेको थियो। अघिल्लो वर्ष पुष्पशान्तमा 3,27,33,00,000 खुद नाफा आर्जन गरेको ब्याङ्कले यो वर्ष कमजोर पर्फर्मेन्स प्रदर्शन गर्दै 41.84% नाफा गुमाउँदै जम्मा 1,90,38,00,000 रुपियाँ मात्र कमाएको हो। ब्याङ्कको वितरण योग्य मुनाफा 59,22,00,000 रुपियाँले ऋणात्मक बन्न पुगेको छ। यसले आगामी वर्ष ब्याङ्कले वितरण गर्ने मुनाफा प्रभावित बन्ने निश्चित छ। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य खबर। नेपाल मेडिकल कलेजले विशेषज्ञ चिकित्सक माग गरेको छ। अत्तरखेल काठमाडौँमा रहेको कलेजले एक सूचना प्रकाशित गरी विभिन्न विधामा विशेषज्ञ चिकित्सकहरू माग गरेको हो। कलेज प्रशासनद्वारा प्रकाशित सूचना अनुसार इन्टर्नल मेडिसिन, कार्डियोलोजी, पल्मोनोलोजी, न्युरोलोजी, ग्यास्ट्रोइन्ट्रोलोजी, नेफ्रोलोजी, क्रिटिकल केयर, एनेस्थेसियोलोजीमा प्रोफेसर, एसोसिएट प्रोफेसर, असिस्टेन्ट प्रोफेसर, लेक्चर माग गरिएको छ। यसै गरी स्त्री तथा प्रसूति रोग, दन्त रोग, बालरोग, ट्रान्सप्लान्ट, फिजिसियन लगायतका पदहरूमा दरखास्त माग गरिएको छ। कलेजको स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन दक्ष जनशक्ति थप गर्ने निर्णय अनुसार चिकित्सकहरू माग गरिएको हो। योग्यता पुगेका चिकित्सकहरूले इमेल मार्फत आफ्नो व्यक्तिगत विवरणसहित आवेदन दिन सक्नेछन्। दरखास्त दिने अन्तिम दिन फागुन 11 गते रहेको छ। कलेजले दरखास्त दिएका मध्येबाट सर्ट लिस्टमा परेकाहरूलाई अन्तर्वार्ताका लागि बोलाउनेछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसका प्रतिपक्षी नेता अलेक्सी नवाल्नीको मृत्युपछि संयुक्त राष्ट्रसङ्घ र शक्ति राष्ट्रका नेताहरूले विभिन्न प्रतिक्रिया दिइरहेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले हिरासतमा भएको भनिएको नवाल्नीको मृत्युको परिस्थितिबारे पूर्ण विश्वसनीय तथा पारदर्शी छानबिन हुनुपर्ने माग गरेका छन् भने अमेरिकाका राष्ट्रपति जो बाइडेनले घटनाका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन जिम्मेवार रहेको बताएका छन्। पुटिनको कार्यालयका एक प्रवक्ताले घटनाबारे कारागार प्रशासनले छानबिन गरिरहेको बताए पनि यसबारे थप विवरण नदिएको बीबीसीले जनाएको छ। रुसमा पछिल्लो दशक सबैभन्दा प्रखर प्रतिपक्षी नेताको छवि बनाएका नवाल्नीको जेलमा निधन भएको कारागार प्रशासनले शुक्रबार जनाएको थियो। यसै गरी राष्ट्रसङ्घको मानवाधिकार कार्यालयले स्वतन्त्र निकाय मार्फत घटनाको छानबिन हुनुपर्ने माग गरेको छ। बिना कारण जस्तो देखिएको नवाल्नीको कारावासबारे पनि आफूले बारम्बार कुरा उठाएको कार्यालयले आफ्नो विज्ञप्तिमा उल्लेख गरेको छ। गत वर्ष राष्ट्रसङ्घीय मानवाधिकार आयुक्त फोल्कर ट्युकले नवाल्नीलाई सुनाइएको लामो सजायले रुसले अदालती प्रणालीलाई राजनीतिक उद्देश्यका लागि प्रयोग गरेको देखिएको बताएका थिए। घटना सार्वजनिक भएपछि व्हाइट हाउसमा बोल्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले आफू अचम्भित र आक्रोशित भएको बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रखर आलोचक रहेका नवाल्नीको वीरताको प्रशंसा गर्दै बाइडेनले सन् 2020 विष दिएपछि नवाल्नी निर्वासनमा देश बाहिर रहन सक्ने भए पनि उनले त्यसो नगरेको बताए। पुटिन जे थिएनन् नवाल्नी त्यही थिए। बाइडेनले भने गल्ती नगरौँ, नवाल्नीको मृत्युको लागि पुटिन जिम्मेवार छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आइसिसी विश्वकप लिग दुई क्रिकेट अन्तर्गत नेदरल्यान्ड्स विरुद्ध नेपालले ऐतिहासिक जित निकालेको छ। 138 रनको लक्ष्य पछ्याएर ब्याटिङमा उत्रिएको नेपालले 15.2 ओभरमै 1 विकेटको क्षतिमा लक्ष्य भेटायो। नेपालका लागि ओपनर आसिफ शेख र अनिल कुमार शाहले अर्धशतक प्रहार गरे। त्यसअघि ओपनर कुशल भोटेलले 11 बलमा 28 रन जोडेका थिए। यसअघि क्यानाडा विरुद्धको खेलमा शतक प्रहार गरेपछि अनिललाई लिग दुई अन्तर्गतको त्रिदेशीय सिरिज खेल्ने टिममा समावेश गरिएको थियो। नेदरल्यान्ड्सलाई सस्तोमा अल आउट गर्न कुशल भोर्तेलले सर्वाधिक 4 विकेट लिए। नेदरल्यान्ड्सका लागि कप्तान स्कट एडवार्डले सर्वाधिक 33 रन बनाए।
सिब्रान एंगल ब्रेथले 35 बलमा 3 चौका हानेर 23 रन बनाए। खेलमा ललित राजवंशीले 2 तथा रोहित पौडेल र सोमपाल कामीले 1-1 विकेट लिए। लिग 2 अन्तर्गत नेपालको यो दोस्रो खेल हो। पहिलो खेलमा नेपाल नामिबियासँग 4 विकेटले पराजित भएको थियो। नेदरल्यान्ड्सलाई हराउँदै नेपालले लिग 2 को तालिकामा 2 अङ्कको खाता खोलेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। काठमाडौँ तराई मध्य द्रुत मार्ग निर्माणको करिब 31% काम सकियो। 395 रोपनी जग्गा अधिग्रहण हुन बाँकी। जेठभित्र 2 सुरुङको ब्रेक थ्रुको तयारी। कक्षा 12 को वार्षिक परीक्षा तालिका सार्वजनिक। 2081 वैशाख 14 सुरु हुने परीक्षा वैशाख 26 गते सकिने। बिहान 8 11 बजेसम्म सञ्चालन हुने। एनआईसीएसआई ब्याङ्कको खराब कर्जा बढ्यो। चालु आर्थिक वर्षको 6 महिनामा ब्याङ्कको खराब कर्जाको दर 95% माथि। ऋण असुली न्यायाधिकरणमा मुद्दाको छाल। रुसका प्रतिपक्ष नेता अलेक्सी नभाल्नीको मृत्युपछि संयुक्त राष्ट्रसङ्घ र शक्ति राष्ट्रका नेताद्वारा विभिन्न प्रतिक्रिया व्यक्त। छानबिन गर्न राष्ट्रसङ्घको माग। पुटिन जिम्मेवार रहेको अमेरिकाको भनाई। र आइसिसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गत नेदरल्यान्ड्स विरुद्ध नेपालको ऐतिहासिक 9 विकेटको जित। अनिल र आसिफको अर्धशतक। नेदरल्यान्ड्सलाई हराएसँगै नेपालले 2 अङ्कको खाता खोल्यो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।